मैले भने न, मदन भण्डारी मारेको देश हो यो, बिपी जेलमै मरेको देश हो यो, दरबार हत्याकाण्ड वीरेन्द्रलाई मारेको देश हो यो। देशमा त कसरी राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्न सुरु गर्ने, जनता भेडा जस्तो गरेर त्यसको पछाडि कुटुङ टुङ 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 खोज्ने। यही जनताका लागि, यही जो ती आज मेरो विरोध गर्छन् तिनैका लागि। तर आज मलाई के लाग्छ भने यो देश सतीले सरापेको हो र यो भन्ने मान्छे चाहिँ सही हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूका लागि हामी लडिराखेका छौँ, हाम्रा लागि होइन, त्यो बुझ्नुहोस्। अहिले पनि म आग्रह गर्छु, यो सरकार यस्तो छ कि कति षड्यन्त्र गर्यो भने पहिला खुट्टा भाँच्यो, ज्ञानेन्द्र चुप लाएर बस्ला, म चुप लाएर, फेरि म माथि पत्रकार सम्मेलनमा आक्रमण गर्यो, त्यो पनि म भइसिनँ, फेसपछि चितवनमा के गर्यो, म माथि ज्यान मार्ने हमला गर्यो, त्यो पनि म पछाडि ब्याक भइनँ। अझ अस्ति लगेर फेरि चामल बाँड्दा पर्दै लकडाउनमा सबै मान्छेहरू लकडाउनमा हेर्नुहोस् त मजाले खाएर बसेका थिए नि त, होइन? मजाले आफ्नो परिवारसँग बसेका थिए, हाँसेका थिए, फोटो खिचेका थिए। मेरो फ्यामिली मेम्बर तपाईँको हस्पिटलको शैय्यामा थिए, मलाई जेल दिँदाखेरि यो पीडा छ ममाथि, कोहीले गरेको छ। मेरो फ्यामिलीको ढाड भाँचिएर हस्पिटलको शैय्यामा थिइन् जब म 8 दिनमा हिरासत बस्दाखेरि। अब गरे भने के गर्ने? अब गएर जेल बस्ने चरणमा मान्छेहरू चुकिन्छन्। यहाँ राजनीति गर्ने, खुरापाती गर्ने मान्छेहरू मात्र ठुलो पोस्टमा पुगेर उनीहरू बाँच्ने परम्परा बन्यो। कारण किन? जनताको सोच त्यही प्रकारको छ। यहाँ तपाईँको राम्रो काम गर्नुहोस्, तपाईँ घरमा गएर तपाईँको केही नगर्नुहोस्, चोरी गर्नुहोस्, 2-4वटा तपाईँको गएर तपाईँको डकैत गर्नुहोस्, कोही बलात्कार गर्नुहोस्, कोही मान्छेको घाँटी काट्नुहोस्, घाँटी काटेकै त भन्ने यी मान्छेहरूले। तर तपाईँ बाहिर आएर वा मुक्तिका लागि भनेर मिठो बोलिदिनु भयो भने तपाईँ हिरो। तर यदि तपाईँले सत्य काम गर्नुभएको छ, अलिकति तपाईँको बोली छुच्चो छ, तर यथार्थ तपाईँ बोल्नु तपाईँ के भयो नराम्रो। मैले अघि नै भनिसकेँ नि, बिपी जेलमै मरेको देश हो यो, मदन भण्डारीलाई बीच बाटोमा मारेको देश हो, दरबार हत्याकाण्ड भएको देश हो। यहाँ कुलमान घिसिङ आज पनि रुन्छन् आँखाबाट आँसु निकालेर। आज पनि महावीर पुन तपाईँको विदेशमा बसेका नागरिकले महावीर पुनको त्यो संस्थानलाई, महावीर पुन हो त नेपालको संस्थान हो, त्यो विज्ञान प्रतिष्ठानलाई सहयोग नगर्दै अब उहाँ धुरु धुरु हुनुहुन्थ्यो। यही हिसाबले भन्ने हो भने तपाईँको साधु हुने देश हो यो, किनकि यो देशका हामी नागरिक त्यही प्रकारका छौँ। र आज म रोइराखेका छु। मैले केका लागि लडेँ त? दाजु यहीँ हुनुहुन्छ, कसका लागि? सुर्खेतमा खुट्टा भाँचियो, केका लागि? मेरो घर खाना पाइनँ भनेर हो? होइन नि। यही जनता र नागरिक शोषित भए। आज पनि तपाईँको सुर्खेत प्रदेश नम्बर 6मा आज पनि तपाईँको अरब करोडौँको भ्रष्टाचार छ। त्यो यदि सही ठाउँमा आइदिया भइदिए कोही पनि भोको बस्नु पर्दैन। त्यसपछि मैले तपाईँको ठाउँ ठाउँमा हामीले कार्यक्रममा आमसभा गर्नु, कसका लागि? नेपाली जनता र नागरिकका लागि। विदेशमा रहेका नागरिकलाई यही देशमा रोजगार दिनुहुन्छ भनेर आवाज उठाउँदाखेरि मलाई चितवनमा तपाईँको मार्नसम्म खोज्यो, केका लागि? यही जनता र नागरिकका लागि। तर आज यिनै जनता र नागरिक मलाई प्रश्न चिन्ह र क्वेसन गर्छन् भनेपछि यो देशमा के उन्नति हुन्छ? हुँदैन। मेरो त आग्रह के छ भने जहाँसम्म गर्ने हो, ममा कुनै स्वार्थ छैन, कुनै दुनियाँ होइन, चुनाव जितेर या फलानो फलानो गर्ने भइदिए हजुर जनता साहब जनार्दन साहब भन्नुपर्छ। जे बोल्छौँ यथार्थ गर्छौँ। आज पनि मेरो तपाईँको आएर मलाई यस्तो किसिममा सरकारले लगेर अस्ति थुन्यो, यी दाजु यही खाना खुवाउँदै हुनुहुन्छ, मलाई लगेर थुनिदिएको थियो 8 दिन। केका लागि थुन्यो? ज्ञानेन्द्र साईलाई कहाँ फसाउन सकिन्छ भने सकेन। एकजना मान्छेले फोन गर्यो, तेरो बाउ भन्यो, तेरी आमा भन्यो, तेरा बाउ आमाको के छ भने मलाई उस्कायो। मैले त्यसको जवाब दिएँ, किनकि म युवा हो, यङ ब्लड, अहिले पनि गलत गरेको छैन। कसैले तेरो बाउ मर्यो भनेर मलाई भन्यो भने म त्यसको कानको थप्पड बजाउने हैसियत राख्दछु, किनकि संसारको सबभन्दा ठुलो मेरा बाउआमा छन्। मेरो बाउआमालाई सबभन्दा, मेरो बुवालाई संसारको सबभन्दा ठुलो मान्छु। कसैले मेरा बाउआमाको हैसियत खोज्छ, कसैले मेरो जातमाथि धावा बोल्छ भने त्यसको जवाब दिँदाखेरि आज त्यो जवाबलाई लगेर ठाउँ ठाउँमा टिका टिप्पणी भएका छन्। यस्तो मेरो आग्रह के छ भने यो देशमा र यो जनतामा, नागरिकमा अब बुझ्न जरुरी छ। एकजना व्यक्तिसँग गरिएको कुरालाई लगेर आज तपाईँको हाम्रो यो अभियान भोका नाङ्गा मान्छे हामी सक्यौँ, केही पनि होइन। ज्ञानेन्द्र साई सकियो, हाम्रो नेपाल हामी नेपाली अभियान सक्यो, के हुन्छ? केही पनि हुनेवाला छैन। झन् मेरो लाइफ राम्रो हुन्छ। के हुन्छ? घर जान्छु, मजाले हाम्रो परिवारसँग बस्छु, मजाले बस्यो, बिहान बेलुका मजाले दाल रोटी खायो, जसरी अरू मेरा साथीहरू तपाईँको हिँडिराखेका छन्, म पनि त्यसै बिजनेस गर्यो, आनन्दले सुत्छु। दुनियाँको टाउको दुखाइ किन? मेरो के जान्छ? तर यदि यसरी यो भइदियो भने हजारौँ दृष्टिबिनहरू भोकभोकै मर्छन्। हजारौँ होइन, लाखौँ युवाहरू, चाहे त्यो राईको छोरा होस्, चाहे लिम्बूको होस्, चाहे तपाईँको त्यो आएर नेवारको छोरा होस्, चाहे ठकुरीको, चाहे ब्राह्मणको, विदेशमा अर्काको देशमा गुलाम गर्न बाध्य हुन्छ यदि हामी सकियौँ भने। हाम्रो उद्देश्य त्यो छ। आज तपाईँले देख्नु भएन, आँखाबाट आँसु झार्दै आमा हुनुभयो,
हस्पिटलको बिल तिर्न नसकेर। यदि हामी सकियौँ भने हामीलाई त केही हुँदैन, हाम्रो पर्सनल लाइफ त राम्रै हुन्छ, तर तिनी आँसु लाग्ने मान्छेहरूको जिन्दगी कहिले पनि सुखमा हुँदैन। तपाईँहरूका लागि हामी लडिराखेका छौँ, हाम्रा लागि होइन। त्यो बुझ्नुहोस्। अहिले पनि म आग्रह गर्छु, यो सरकार यस्तो छ कि कति षड्यन्त्र गर्यो भने पहिला खुट्टा भाँच्यो, ज्ञानेन्द्र चुप लाएर बस्ला, म चुप लाएर, फेरि म माथि पत्रकार सम्मेलनमा आक्रमण गर्यो, त्यो पनि म भइसिन। फेसपछि चितवनमा के गर्यो, म माथि ज्यान मार्ने हमला गर्यो, त्यो पनि म पछाडि ब्याक भइनँ। अझ अस्ति लगेर फेरि चामल बाँड्दा पर्दै लकडाउनमा सबै मान्छेहरू लकडाउनमा हेर्नुहोस् त मजाले खाएर बसेका थिए नि त, होइन? मजाले आफ्नो परिवारसँग बसेका थिए, हाँसेका थिए, फोटो खिचेका थिए। मेरो फ्यामिली मेम्बर तपाईँको हस्पिटलको शैय्यामा थिए, मलाई जेल दिँदाखेरि यो पीडा छ ममाथि, कोहीले गरेको छ। मेरो फ्यामिलीको ढाड भाँचिएर हस्पिटलको शैय्यामा थिइन् जब म 8 दिनमा हिरासत बस्दाखेरि। भने तिनलाई के फिलिङ भयो होला? यही जनताका लागि, यही जो ती आज मेरो विरोध गर्छन् तिनैका लागि। तर आज मलाई के लाग्छ भने यो देश सतीले सरापेको हो र यो भन्ने मान्छे चाहिँ सही हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ हतोत्साहित हुनुभएको हो? हतोत्साहितको कुरा होइन, बुझ्न सक्ने एउटा क्यापासिटी नभएका मान्छे यो देशमा जन्मेर भने यो देशको नागरिक हुनुभन्दा नभएकै राम्रो हुन्छ। यति पनि बुझ्न सक्ने क्यापासिटी छैन। के का लागि? तपाईँहरू लकडाउनमा सबैजना साथीहरू हुनुहुन्थ्यो, ल सबै हुनुहुन्छ नि। लकडाउनमा मेरो फ्यामिलीको ढाड माथिएर मैले हेलिकप्टरबाट सुर्खेतमा उद्धार गरेर काठमाडौँ ल्याउँदाखेरि मलाई मेरो फ्यामिलीलाई बिहान बेलुका एकछिन गएर भेट्नु पर्नेमा मलाई लगेर 8 दिन हिरासतमा चिसो छिडीमा सुगाए, सिर्फ गरिबलाई खाद्यान्न खुवाएको कारणले, पीडितलाई राहत बाँडेको कारणले। आज यो ज्ञानेन्द्र साई हलानो, ज्ञानेन्द्र साई फलानो, मैले भने न मदन भण्डारी मारेको देश हो, बिपी जेलमै मरेको देश हो, यो दरबार हत्याकाण्ड वीरेन्द्रलाई मारेको देश हो। यो देशमा त कसरी राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्न सुरु गर्ने, जनता भेडा जस्तो गरेर त्यसको पछाडि कुटुङ टुङ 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 कुद्ने। तपाईँ र मानौँ, म एउटा उदाहरण मानौँ, तपाईँ भन्नुहोस्, तपाईँ घर प्रत्येक मान्छेहरू भन्नुहुन्छ आफ्नो श्रीमतीसँग तपाईँ सुत्नुहुन्छ, सुत्दैन मान्छे? त्यो सुतेको भिडियो यदि ल्याएर सार्वजनिक गरिदियो भने पछाडि के हुन्छ? त्यसले अर्को रूप लिन्छ कि लिँदैन? भने तपाईँ र मैले गरेको पर्सनल कुरालाई सामाजिक सञ्जालमा हालेर मेरो बदनाम गराउन खोजिन्छ। केही पनि फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन, म सकिन्छु, केही पनि पर्दैन। तर हजारौँ मान्छे पीडा पछाडि हुन्छन्। यो कुरा बुझौँ, सही बाटोमा नेपाली नागरिक आउनु छ देश यदि बनाउने हो भने। त्यो अडियो काण्डले तपाईँलाई अलिकति विचलित बनायो होइन? यो घटिया, मतलब त्यो कस्तो भयो, म शब्दै बोल्न चाहन्न है। कसैले तेरो बाउको औकात के भन्छ, तेरी आमाको औकात के भन्छ, तेरो जातको औकात के भन्छ, त्यसको म त्यो मान्छेलाई जवाब दिन्छु, उसले अडियो ल्याएर हालिदिन्छ। यो त कस्तो भयो भने सम्बन्धित जो मान्छेले हाले उनको श्रीमती र ऊ सम्भोग गरिरहेको भिडियो सार्वजनिक सञ्जालमा हालेको छ। अझ ती मान्छेहरू रुद्राजको माला लगाएर हिँड्छ भने पापीको देश भन्छ नि कहिलेकाहीँ। यहाँ पाप ज्यादा भइसक्यो। अब नागरिक सुध्रिनुहोस्, सही बाटोमा जाउँ। हामी यो देश र राष्ट्रका लागि यो जीवन दिन तयार छौँ र आज पनि तयार छौँ। कसका लागि? विदेशमा फँसेका ती 80 लाख युवाका लागि, चाहे जुन जातको होस्, चाहे जुन धर्मको होस्। र यहाँ भोकभोकै बसेका मिनकृष्ण दाईले के मजाक गरेका छन्? मिनकृष्ण दाईले खै घर सुतेर बस्न सक्नुहुन्छ नि दाई, होइन? आनन्दले खै तपाईँको भाउसँग बस्न सक्नुहुन्छ, मजाले खान सकिन्छ, किन यत्रो दुःख गर्नु परेको छ? किनकि यहाँ कोही भोको नमरोस् भन्ने एउटा सोच हुन्छ। तर उहाँ दाईलाई नै आएर बेला बेला तपाईँको हरेसमेन्ट गर्ने हो भने उहाँ दाईलाई के हुन्छ? भोलिबाट यो काम गर्न मिल्दैन। दाईलाई त झन् आनन्द, होइन? गएर आफ्नो परिवारसँग बस्न पाइन्छ। तर यी भोकै बसेका मान्छेहरू भोलि भोकै मर्छन्। यो कुरा बुझ्नु पऱ्यो नेपालका नागरिकले। सिर्फ नेपालका नागरिकको हातमा छ। नागरिकले सही र गलत के हो छुट्याउनुहोस्, यो मुलुक अगाडि बढ्नु। हामी मिनकृष्ण दाई जस्ता यहाँ हजारौँ मिनकृष्ण दाई भोलि जन्मिनुपर्छ यो देशमा। ठाउँ ठाउँबाट जन्मिनुहोस्, देशका कुना कुनाबाट जन्मिनुहोस्। यो देश 100% परिवर्तन गरौँ। शिक्षा, स्वास्थ्य र रोजगारी यही देशमा सिर्जना गरौँ। कोही एकजना मान्छे पनि भोको नमरोस्। ज्ञानेन्द्रजी, हामीले यसै गरी तपाईँले ट्रकबाट चामल बाँडेको विगतमा पनि चक्रपथमा खिचेका थियौँ, होइन? त्यो भिडियो खिचेको भोलिपल्टै तपाईँ गिरफ्तारीमा पर्नुभयो। आज पनि चामल बाँड्दै हुनुहुन्छ, गिरफ्तारीको सम्भावना देख्नु भएको छ कि छैन? समन्वय गर्नु भएको छ कि छैन सरकारसँग? होइन, समन्वय त गरेको छ, होइन? तर पनि सरकारको भरोसा चाहिँ छैन। यिनीहरू आफू गर्दैनन्। अब मैले भने त पक्राउ गर्नु ठुलो कुरा थिएन। हजुर, पक्राउ गरे, त्यहाँ फसाउन सकेनन्। अनि व्यक्तिगत रूपमा तपाईँको विभिन्न जात जातिका आरोप लगाए। अब त्यहाँबाट फसाउन खोज्दैछन्। तपाईँले मेरो अडियो सुन्नु भएको छ? सुन्नु भएको छ? राउटेका पुर्खाले के गरे भनेर भन्दाखेरि मैले के भनेको छु? हाम्रा पुर्खाले मुलुकमा उ गरेका हुन् भनेर हामीले भन्दाखेरि आज फसाउन खोजिएको छ। हामी कहिले पनि डराउँदैनौँ, हामी निरन्तर काम गर्छौँ। मेरो आग्रह के छ भने हामीले कुनै पनि जात जातिलाई कहिले पनि अपमान गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ। यो मुलुक
बनाउन सबै जात जातिको भूमिका छ। ऊ दाइ नेवार हुनुहुन्छ होइन, म साई ठकुरी, खै त हामीलाई जात जाति त केही त रहेन भने यो जात जाति हुँदै नभएको कुरालाई ल्याएर जात जातिको कुरामा जो अहिले लफडा भइराखेको छ यो बन्द होस्। यो सबै जात जातिका मान्छेले यो मुलुकलाई आर्जेको हो र यदि तपाईँको मैले त्यो व्यक्तिगत रूपमा गरेको कुरालाई लगेर एकजना व्यक्तिसँग गरेको कुरालाई लगेर आफूलाई नै भने जस्तो गरेर जसले फिलिङ गरिराख्नु भएको छ त्यो नगरिदिनु होला। र यदि त्यो अब मलाई त्यो व्यक्तिसँग गरेको कुरालाई यदि सामाजिक सञ्जालमा ल्याएर जो कुरा भइरहेको छ त्यो कुराबाट दुःख लाग्छ। यो मुलुकमा काम गर्ने मान्छेलाई जहाँ पनि खुट्टा तान्छन्, कि त मारिन्छन् कि त पतन गरिन्छ। यो आज होइन, मैले 2 वर्ष अगाडि भनेको थिएँ हजुरकै इन्टरभ्यूमा, कि त मारिन्छ कि त पतन गराइन्छ। अहिले त्यो अवस्थामा हामी पुगेका छौँ। पहिला यो सरकारले हामीलाई मार्न सकेन, पतन गराउँदैछन् भन्ने सङ्केत हो यो तपाईँले। उनीहरू लागि परेका छन्। उनीहरू के गरे त खै त? ती कहाँ छ नेपालका लागि नेपाली? कहाँ एकजना गरिबको आँसु पुछ्यो? खै एकजना पीडितको तपाईँको घरमा पुग्यो? खै एउटा पनि राष्ट्रिय मुद्दा तिनीहरूले उठाए? खै जनताका लागि बोल्न पर्यो नि, जनताका लागि गर्न पर्यो क्या, चाहे सरकार जसको चाहे जे होस् भन्दैन। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने देश विदेशमा रहेका कसैलाई यदि अप्ठ्यारो परेको छ, यदि आँच परेको छ भने हाम्रो कुराले म माफी माग्न चाहन्छु। तर व्यक्तिगत सिर्फ सागर खड्काजीसँग मात्र गरिएको कुरा हो, सारा नेपालीलाई गरेको कुरा होइन। कसैले तेरो बाउले के गर्छ, तेरा बाउको औकात के छ, तिनी आमा के छ भनेर दुनियाँ गाली गर्छ भने त्यो जवाब दिनु सामान्य रहन्छ। तर उहाँले आफ्नो पोजिसन चाहिँ काटेर हाल्नु भएको छ। यसलाई चाहिँ ठुलो रूपमा कसैले पनि नलिदिनु होला, किनकि हामी हिजो पनि काम गर्थ्यौँ, आज पनि गर्छौँ र भोलि पनि गरिरहनेछौँ। हाम्रा लागि होइन। आज तपाईँले कति बोरा चाहिँ चामल राहत स्वरूप वितरण गर्दै हुनुहुन्छ? 105 बोरा। कहाँ गर्दै हुनुहुन्छ? हामी आज अब हामीले गोर्खुबाट सुरु भयो के अरे, यो सेकेन्ड चरण हो। यसपछि मङ्गल उता अब यो उसमा लगन खेलतिर पनि हुन्छ के अरे, त्यसपछि गएपछि तपाईँको कालीमाटीमा हुन्छ। ठाउँ ठाउँमा यसरी नै हामीले आज गरिराखेका छौँ। जसले जसले खाना खुवाइराखेका छन् उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। खाना खुवाउनेहरूलाई चाहिँ तपाईँले चामल दिँदै हुनुहुन्छ? के भयो डाइरेक्टली पुग्न सकिएन होइन, पहिला डाइरेक्टली पुग्दाखेरि सरकारले पक्राउ गर्यो। त्यो भएको हुँदा उहाँले खुवाइराख्नु भएको छ त उहाँलाई नै दिएपछि त जसरी पनि पुगिहाल्छ नि। त्यो भएर हामीले गरिरहेको छौँ, हाम्रो अभियानले गरिराखेका छौँ। मेरो आग्रह छ देश विदेशमा रहेका सबै साथीहरूले सहयोग गर्नुभएको छ। यो सहयोगलाई हामी गरिबको र पीडितको मुखमा पुर्याइराखेका छौँ र उहाँहरूले सहकारी गरिराख्नु भएको छ। हामी सबैलाई धन्यवाद मान्छौँ। यो चामल चाहिँ कहाँबाट आयो? यो चामल हाम्रो नेपाल हामी नेपाली अभियानले खरिद गरेको हो, किनेको हो। आज मात्रै किनेर अनि हामीले भुक्तान गराएको हो। र हाम्रो नेपाल हामी नेपाली अभियानमा केही शुभचिन्तकहरूले, केही हाम्रा अभियान कर्मीहरूले जो रकम कलेक्सन गरेका छन् हामी त्यसरी गरिराखेका छौँ है त। हस् हस्, धन्यवाद। धन्यवाद। ल भन्छ, धन्यवाद। खुसी लाग्यो है। के पाउनु दाइ? मेरो नाम पवन साके हो। हजुर, पाटन हो? हजुर, म यहीँ हो, 20 वटा। हजुर, अहिले के गरिरहनु भएको छ पाटनमा? अहिले चाहिँ हामीलाई चाहिँ प्रायः त यो रात आउँदाखेरि हामीले चाहिँ विभिन्न वर्गहरूको लागि चाहिँ अनि घर त्यो सामान बाँध्ने चाहिँ गरिरहेको। चामल बाँड्ने? चामल सामूहिक मेस त लाता होइन? मतलब सामूहिक खाना खाने कार्यक्रम त होइन? त्यो सामूहिक खाने कार्यक्रम पनि यता यहाँ भइरहेछ। ए हजुर, यो चाहिँ अलग्गै उसमा हाम्रो उसमा भइरहेछ होइन। हजुर, अहिले चाहिँ अब तपाईँहरूले दिनुभयो यो चाहिँ हाम्रो अब कुनै अब ऊ नहुने मान्छेहरूलाई चाहिँ बाँध्ने चाहिँ ऊ होला। ए जसले खाना पाएका छैनन् उनीहरूलाई चाहिँ यो चामल वितरण गर्नु? हजुर हजुर। अनि ज्ञानेन्द्र साईले जुन चामल वितरण गर्दै आइराख्नु भएको छ, कसरी कोर्डिनेसन गर्नुभयो? तपाईँले आफै डाइरेक्ट एप्रोच राख्नु भएको हो कि अथवा कसैको माध्यमबाट हो कि? हजुर, उहाँको माध्यमबाट गरेँ। ए रत्न दाईको माध्यमबाट? हजुर। ए मेरै वडा पऱ्यो यो 20 वडा। हजुरको वडा? यहाँको अवस्था चाहिँ कस्तो छ भन्नु? यहाँको अवस्था अब धेरै नाजुक छन् त। धेरैजना चाहिँ नि मतलब चाहिँ नि असहायहरू, खान नपाएकाहरू थुप्रै छ यहाँ बाला बस्ने। त्यही भएर उहाँ भाइहरूले चाहिँ नि बारम्बार मसँग कोनेसन गरेर चाहिँ नि खुवाइरहनु भएकोले गर्दाखेरि उहाँहरूसँगै मैले चाहिँ कोनेसन गरेर यहाँ चाहिँ नि खाने चाहिँ भाइहरूसँग कोनेसन गरेर मैले राहत वितरण गरौँ भनेर एउटा चाहिँ राहत प्याकेज चाहिँ नि एउटा चाहिँ नि उपलब्ध गराएको। त्यही भएर अब उहाँ भाइसँग चाहिँ कुरा गर्नुहोस्। अनि संयोजक उहाँ के अरे भाइहरूले चाहिँ नि कार्यक्रम गराएर चाहिँ खुवाइरहनु भएको छ। खुसी लाग्छ मेरो वडामा, धेरै खुसी लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि अनि हाम्रो भाइलाई पनि मैले चाहिँ एउटा चाहिँ नि ल भाइ यो गरौँ एउटा भनेर उहाँ चाहिँ नि खुसी व्यक्त गर्नुभयो। उहाँले चाहिँ हुन्छ इच्छा व्यक्त गर्नुभयो, राम्रो हुन्छ। किनकि उता कालीमाटीमा मान्छे ओरिएर बसिरहेको छ। त्यही गरौँ। अब के गरौँ भने यहाँ झार्नु अब हाम्रो झार्न कता कता छ, कता रोडम्याप के छ? रोडम्याप अब रत्न दाईकोमा उसलाई दाइलाई भयो होइन
टिप्नु भएको छ कान्छो भाइ एक बोरा यहाँ टिप्नु भयो एक बोरा त्यहाँ टिप्नु भयो कति बोरा चामल आयो 100 बोरा आयो कति बोरा आयो 100 बोरा आयो 5 बोरा त्यहाँ झार्दै हो हजुर अनि 5 बोरा हैन 15 बोरा त्यहाँ उहाँ दाजुकोमा 15 बोरा उहाँकोमा अनि 5 बोरा एक बोरा त्यहाँ एक बोरा यहीँ नजिकै एक बोरा यहाँ अब फलपमा केही खुवाउने व्यवस्था गर्नुपर्छ भने अनि हामीलाई भन्नु होला अब नेक्स्ट अब यसो गरौँ न नेक्स्ट हामी यसो गरौँ न त अब यस पछाडि हामी कहाँ रन्न दाइ कहाँ जानुहुन्छ कता कता जाने रुल लिएर हिँड्नु न अगाडि ब्याट ब्याट कता हो रुल अब यही सिधा 20 वटा कति 20 वटामा त्यहाँ चाहिँ 12 बोरा त्यहाँ पनि 10-12 बोरा त्यहाँ खाना पकाउने ठाउँ हो खाना ल अब त्यहाँ जाउँ होइन फोन भइसक्यो त्यहाँ जाउँ ल गाडी यहाँ दुईजना के भन्नु सदीप प्रधान ल त्यही गरौँ फोन नम्बर छ हामी रुटिङमा छौँ कि यस्तो खालको त्यो पहिलाको जस्तै चक्र छ फेरि पक्राउ गर्छ कि भन्ने अब चाहिँ गर्दैन होला अब गऱ्यो भने के गर्नु अब गएर जेल बस्ने थियो के गर्नु अब तपाईँ हामीलाई फलो गर्नु न त्यस्तो चाहिँ नभन्नु ल अब हामी यही यो चामलहरूलाई उपत्यकाभित्रका केही भएका मान्छेहरूलाई अब चामल डिस्ट्रिब्युट गरौँ भनेर लागेको छौँ अपाङ्गहरूलाई र मुस्लिमहरू गऱ्यौँ त्यही गर्दैछ फलोमा म एकपरि आउँछु है ल धेरै हजुरको समर्थनमा हामी एकदम उछाल हजुरले पनि बस्छ है दाइ त्यहाँ कति बोरा झार्नु भयो हजुरको त्यहाँ 15 बोरा पुग्छ नि अहिले ठिक छ ल ठिक छ भोलि फेरि फोन पाउनु एक मिनट दाइ त्यो खोइ आएन के पाल माथि मुखमा चामलहरू हेर्नु है ल हेर्नु उयो त छैन नि छैन यो उहाँलाई पनि हेर्न दिन्छौँ हामी यो सरकारले हामीलाई फसाउनलाई सक्कली चामल दियो पनि कुहिएको चामल भनेर यिनीहरूले मुद्दा हाल्ने भए हुँदा हामी त्यही भएर सबै पत्रकार साथीहरूलाई आग्रह अलि हामी आग्रह के गर्छौँ भने चामल यो छ त्यो देखाइदिनुपर्छ है हाम्रो यो चामल हो अब त्यही अनुसार हामी अरू पनि जान्दै जान्छौँ त्यो क्यान्डिडेट पनि हुनुहुन्छ यहाँभन्दा अगाडि आज हामीले उपत्यकाभित्र काठमाडौँ उपत्यकाभित्र ठाउँ ठाउँमा पहिलो चरणको हाम्रो कार्यक्रम के थियो भने रिङ रोड चक्रपथ अभियान थियो त्यो अन्तर्गत सबै मान्छेलाई फोन सम्पर्कबाट हामीले चामल उपलब्ध गराएका थियौँ त्यसपछि लगत्तै हामी पक्राउ पर्यौँ अनि त्यस पछाडि हामीले दृष्टिविहीनहरूलाई आज निरन्तर हामीले करिब 1.5 लाख आज मात्रै हामीले करिब 60-65 हजारभन्दा बढी आज अस्ति 50,000 गरेर 1,20,000 देखि त्यही रेन्जमा तरकारी सरकारी सबै गरेर 1.5 लाख जति हाम्रो दृष्टिविहीनलाई सहयोग रह्यो र त्यस पछाडि हाम्रो कार्यक्रम के थियो भने उपत्यकाभित्र केही समाजसेवीहरू केही तपाईँको युवाहरूले समाजसेवीहरूले तपाईँको यो हाम्रो कस्तो भनेपछि यो मेस सिस्टम लागू गरेका थिए खाना खुवाइराखेका छन् अब त्यसमा चामलको अभाव नहोस् भनेर हामी आज उपत्यकाभित्र घुमेका छौँ अहिले यो चौथो पटक हो यो 4th स्टेपमा पऱ्यो मिल्किन दाजुको हामी 4 ठाउँबाट आइसक्यौँ मिल्किन दाइले निरन्तर मलाई अस्ति समाचार आयो कि मिल्किन दाइले पनि मजाले 200-300 जना मान्छेलाई प्रत्येक दिन खुवाइराख्नु भएको छ बिहान बेलुका आज मात्र होइन अस्ति कहिलेदेखि नै खुवाइराख्नु भएको छ भनेपछि 1 महिनादेखि निरन्तर खुवाइराख्नु भएको छ भनेपछि हाम्रो हामी नेपाली अभियानको तर्फबाट जसरी पनि हामीले यहाँका वरिपरि खान नपाएका मान्छेहरू जो पीडित छन् भोकभोकै छन् उहाँहरूलाई खुवाउनुहुन्छ भनेर हामीले केही राहत आज उपलब्ध गराउन आएको अरू बाँकी मिल्किन धन्यवाद हाम्रो युवा जोस जागर बोकेर हिँड्नुभएका नेपालको लागि केही हाम्रो अभियानका संयोजक र नेपालमा अब चाहिँ यो चाहिँ परिवर्तनको लागि केही गर्छु भनेर अगाडि बढ्नु हुने हाम्रो मित्र ज्ञानेन्द्र साईजीलाई हाम्रो यो नेपाल कराटे महासङ्घ ललितपुर लवन हिल बोजो परिवार विशेष
धन्यवाद टक्राउन चाहन्छौँ। किन भन्दाखेरि अब हामीलाई पनि अब यहाँ गाह्रो हुँदै आइरहेको थियो र उहाँले फोन गर्नुभयो। अब हामीलाई तपाईँको त्यो हस्तेमा हैसे गर्छु भनेर उहाँले जुन हिजो उहाँले मलाई फोन गर्नु भइसकेपछि हुन्छ हामीलाई ठुलो अब राहत हुन्छ। अब हामीलाई नि यहाँ गाह्रो हुँदै आइरहेको छ। किन भन्दाखेरि हामीले नि बिहान बेलुका खाना खुवाइरहेका छौँ, हामीलाई नि गाह्रो छ र अब त्यस कारण चाहिँ अब ठुलो सहयोग हुन्छ। आउनुहोस् भनेर पनि उहाँ आउनुभयो। उहाँलाई चाहिँ अब विशेष यो लन खेल नेपाल कराटे महासङ्घ यो ललितपुर लन खेल यो ललितपुर जिल्लाको जिल्ला प्रमुख डोजो पनि हो। यो नेपालकै यो उत्कृष्ट डोजो पनि हो। यो डोजोबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू धेरै उत्पादन भएका छन् र हाम्रो अब यहाँ यो डोजोमा प्रशिक्षण गर्ने खेलाडीहरू चाहिँ यहाँ साफ गेमको गोल्ड मेडलिस्टहरू 10-12 जना पनि छन् होइन। त्यस कारण चाहिँ यो अब हामीले चाहिँ यो अहिले विशेष गरी यो महालक्ष्मी स्थान मन्दिर र बटुक भैरव मन्दिर त्यहाँ चाहिँ अब मागेर खाने बच्चाहरू पनि थुप्रै छन् उहाँहरूको। मन्दिर यो लकडाउनको कारणले गर्दाखेरि अहिले मन्दिर बन्द छ र अब भक्तजनहरू चाहिँ अब दर्शन गर्न नआउने भएको कारणले गर्दाखेरि मन्दिर बन्द भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ अब दैनिक जीविका र खानालाई एकदमै समस्या बिरामी पनि भइसकेको थियो खाना नपाएर। त्यसकारण चाहिँ हामीले यो अभियान चलाएका हौँ र अब उहाँले जुन यो यसरी चाहिँ राहत उपलब्ध गराइदिनु भयो हाम्रो यो लन खेल डोजो परिवार चाहिँ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। कहिलेदेखि थालनी गर्नुभयो? यो लगभग हाम्रो 1 महिना हुँदा 28 दिन भयो। यो दैनिक कतिजनालाई खाना खुवाउनुहुन्छ? अब यो ठेगान हुने हिजो पानी परेको कारणले गर्दाखेरि हिजो अलिकति 32 जना भयो, कहिले 70 जना हुन्छ, कहिले 80 जना हुन्छ, लगभग 50 जनाबाट चाहिँ खटाइदियो बिहान बेलुका। खाना खाउने मानिसहरू कुन वर्गका मानिसहरू बढी यो छन्? मैले भने नि तपाईँहरूलाई यो चाहिँ अहिले यो महालक्ष्मी स्थानमा र बटुक भैरव मन्दिरमा प्लास्टिक थापेर त्यो चाहिँ मागेर हिँड्ने। हजुर। उहाँहरूको बच्चाहरू पनि सानसानो बच्चा त्यहाँ 4 वर्षका पनि छन्, 5 वर्षका पनि छन्, 8-9 वर्षका बच्चाहरू पनि छन् होइन। अब त्यहाँ चाहिँ कस्तो भने म एक दिन त्यहाँ चाहिँ मन्दिर त्यहाँ चाहिँ अब यो पर्यावरण त्यहाँ चाहिँ भोकै भयो, भक्तजनहरू नआउने, मन्दिर बन्नु कारणले गर्दा भोका के अरे पर्यावरण चाहिँ भोकै भयो भनेर म त्यहाँ चामल त्यहाँ चाहिँ बाँड्दै थिएँ। त्यो चामल नै उहाँहरूले खोस्यो त्यो बच्चाहरूले। अङ्कल हामीलाई दिनुहोस्, हामीले खाना यहाँ चाहिँ हामीले पनि खाना पाएको छैन, हामीलाई दिनुहोस् भनेर त्यो चामलै खोज्नु भयो। त्यसपछि हाम्रो दया जाग्यो अनि त्यही दिनदेखि हामीले सुरुवात गऱ्यौँ खुवाउने सुरुवात गऱ्यौँ। व्यवस्थापन कसरी गर्नुभएको छ? अब यहाँ चाहिँ हप्ताको एकचोटि हामीले मासु खुवाउँछौँ होइन। मासु समेत? मासु नै। मासु चाहिँ अस्ति त लगातार 2-3 दिन नै त्यहाँ चाहिँ हामीले मासु पनि खुवायौँ। के यो दाताहरूबाट आयो? अब यहाँ चाहिँ साथीभाइ छन्, हाम्रो ग्रुप छन् होइन। डाटाबाट त्यस्तो मासु चाहिँ आएको छैन अहिलेसम्म। हामीले कसैमा आएको पनि थिएन है। अब त्यहाँ चाहिँ यो हाम्रो यो ललितपुर 2 नम्बर क्षेत्रको क्षेत्रीय सभापति, किक बक्सिङ च्याम्पियन पनि हो उहाँ, नवेन्द्र देव सिंह तरुण दलको भाइ हो। अहिले यहीँ हुनुहुन्छ। उहाँले चाहिँ आज 7बाट ल्याइदिनु भयो होइन। उहाँ मेरो चेला पनि हो। सुरुवात चाहिँ आजबाट भयो। त्यसमा चाहिँ थप बल पुर्याउने काम ज्ञानजीले गर्नुभयो। त्यसलाई चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ डोजो परिवार आम खेलाडीहरू तर्फबाट चाहिँ उहाँले विशेष धन्यवाद। भनेपछि इच्छा शक्ति ठुलो कुरा रहेछ होइन दाइ? इच्छा शक्ति भयो भने हरेक कुरा चाहिँ सम्भव हुँदो रहेछ। हजुर। यो त राज्यले गर्नुपर्ने काम तपाईँहरूले एउटा खेलाडी हो गरे भए हामीले गर्नु पर्थ्यो। राज्यले नगरे त यो गर्नु परेको नि होइन। राज्यको त यसो त्यो त ध्यानै जाँदैन नि, कुम्ल्याउनु मात्रै हो त। सबैले बुझेकै कुरा छ त यो। त्यस कारण चाहिँ हामीले यो अभियान सुरु गरे। अब अहिले त सिंहदरबार 3 तहमा विभाजन भइसकेको छ होइन, वर्गीकरण भएको छ। जनताको घर घरमा सिंहदरबार भनेका छन् कि यो भनाइ मात्रै रहेछ? नाममा मात्रै सीमित भयो, काम व्यावहारिक हुन सकेको छैन। यिनीहरूलाई जनताको माया पनि छैन, चिन्ता पनि छैन। यिनीहरू देश बनाउन आएका पनि होइन, यिनीहरू लुट्न आएका हो। यो सबैले कुरो बुझेका छन्। त्यस कारण चाहिँ हामीले दया माया जाग्यो। यो गरिब यो चाहिँ विपन्न परिवारलाई चाहिँ भोकै मार्नु हुँदैन भनेर चाहिँ हामीले यो अभियान चलाएको। तपाईँले अहिले जे भन्नुभयो यस्ता अभिव्यक्ति दिनेहरूलाई त राज्यले उल्टा चस्मा लगाएर बोल्नेहरू जे पनि बोल्छन् भन्छन् नि त। अब त्यस्तो त म हेर्नुहोस्, अब म चाहिँ अब मलाई त्यसमा चाहिँ पर्व छैन हेर्नुहोस् होइन। त्यस कारण चाहिँ अब चाहिँ वास्तविकता त्यही हो। अब चाहिँ अब म चाहिँ यस्तो चाहिँ सामाजिक कार्य चाहिँ बच्चैदेखि गरेर आएको हो। म एउटा राजनीतिक दलसँग आबद्ध पनि छु। अस्ति चुनाव पनि लडेको म प्रदेश सभा सांसदमा, छिनो मोडले भोट चुनाव हारेँ होइन। हामीलाई त्यसको चाहिँ पर्व छैन।
हारे पनि हामी चाहिँ जिते पनि नियन्त्रण जनताको रूपमा सेवा चाहिँ गर्न छोड्नु भएको छैन। छोडेको छैन, छोरी नै त्यो गरि नै रहन्छ हामी। अब अहिले आम नागरिकले सरकार भएको प्रत्याभूत गर्न नपाउनुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ? नेपाली जनताले यो सरकार छ भन्ने चाहिँ महसुस गरेकै छैन। यो तपाईँले हेरिरहनु भएको छ नि, यो दिन प्रतिदिन यस्तो चाहिँ भ्रष्टाचार बराबरै छ, महँगी बराबरै छ, जनता खान नपाएर मरिरहेको अवस्था छ होइन। अब यो चाहिँ अब तपाईँको थाहा चाहिँ काण्डैले यो चाहिँ पुरस्कृत भएको यो सरकार नेपाली जनताले यिनीहरूले विश्वास गर्नेवाला छैन। अर्को पालि चुनावमा यिनीहरूले मजा देखाइन्छ। यो सङ्कटको क्षणमा राज्य कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई? अब एक त यो चाहिँ के भन्दाखेरि यो लकडाउन समयमै, अब यो त 3 महिना भयो लकडाउन, के अरे चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सुरु भएको होइन। अब त फटाफट चाइनामा त मान्छे मर्न थालिसकेको थियो नि त, विदेशमा अमेरिका बेलायत थुप्रै ठाउँमा चाहिँ अहिले चाहिँ मान्छे मर्न सुरु भइसकेको थियो नि त। समयमै तपाईँको लकडाउन गरिदिएको भए आज नेपाली जनता त्रसितमा बस्नु पर्थ्यो होइन। जस्तै अहिले गर्यो बल्ल यिनीहरूको आँखा खोल्यो, आँखा कसो के मानेमा खोल्यो भन्दाखेरि यहाँ चाहिँ कोरोना यहाँ सुरु भइसकेपछि आँखा खोल्यो। समयमै तपाईँको चाहिँ त्यो चाहिँ नाकाहरू चाहिँ फिल गरिरहेको भए, अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द गरिरहेको भए होइन। यो चाहिँ यो अहिले चाहिँ नेपाल त अझै कोरोना देश मुक्त हुन्थ्यो। यसमा चाहिँ सरकारले ध्यान नपुर्याएर अहिले चाहिँ जनताहरूले चाहिँ अहिले चाहिँ भोग्नु परिरहेको छ। यहाँले भन्नुभयो म नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश सभामा निर्वाचनमा पनि उठेँ, झिनो मतले हारेँ होइन। भनेपछि तपाईँ प्रतिपक्षी अहिले राजनीति हेर्ने समय छैन। हजुर, मैले भन्न खोजेको चाहिँ सरकारले यति धेरै अनियमितता गरिरहँदा, पिपी खरिदमा समेत भ्रष्टाचार गरिरहँदा प्रमुख प्रतिपक्षी दल मुखमा बुझो कोचेर बस्नुको कारण चाहिँ के त? त्यो पनि छ त, त्यही भएर त त्यहाँ चाहिँ अब त्यहाँ काङ्ग्रेसले पनि गाली गरिरहेछ नि त, त्यही भएर होइन। नेपाली जनताले काङ्ग्रेसले गाली गरिरहेछ। अब हाम्रोमा त हाम्रो पहुँच त पुग्दैन, हामी त सानो कार्यकर्ता। यो त माथिल्लो तलले बुझ्नुपर्ने कुरा हो नि त, शीर्ष नेताले बुझ्नुपर्ने। परिवर्तन भने त तल्लो तलबाटै सुरु हुने त हो नि। नेपाली काङ्ग्रेसको युवा साथीहरू जस्तै गगन थापा जस्तो व्यक्ति होइन, अब हाम्रो विश्वप्रकाश शर्मा जस्तो व्यक्ति उहाँ त बोलिरहनु भएको छ। यो कुरो चाहिँ शीर्ष नेताहरूले बुझ्नु पर्ने जरुरी थियो, लागिरहेछन् तर बल पुगेको छैन। अब के गर्ने, अब हामी त तल्लो कार्यकर्ता, हाम्रो त्यहाँ पहुँच पुग्दैन। मैले जान्न खोजेको चाहिँ सत्ता पक्ष मात्रै होइन प्रतिपक्ष समेत सङ्कटको घडीमा चुक्यो भन्ने कुरा बुझ्न खोजेको। त्यो चाहिँ जनताले त्यो अहिले त्यहाँ चाहिँ भन्न थालेको छ, त्यो वास्तविकता त्यो कुरो पनि सही हो। हजुर, अब राजनीतिक दल र सत्ता चुकिराखेको बेलामा स्वतन्त्र ढङ्गबाट तपाईँको यो एउटा कराते खेल्ने खेलाडीहरूको समूह है, सामान्य जनताको भाषामा बुझ्दा यसमा राजनीतिक स्वार्थ लुकेको छैन। न यो मेरो निर्वाचन क्षेत्र हो, हजुर, न अहिले त्यहाँ चाहिँ खाना आउने त्यहाँ मेरो कार्यकर्ता हुन्, न मेरो भोटर लिस्ट हो, एकजना पनि छैन होइन। यसमा मेरो कुनै स्वार्थ लुकाए पनि छैन, हाम्रो स्वार्थ लुकाए पनि छैन। के भन्दाखेरि हामीले चाहिँ यो चाहिँ उहाँहरूलाई चाहिँ यो भोकै मार्नु हुँदैन भनेर होइन, राज्यको चाहिँ आँखा नखोलेको कारणले गर्दाखेरि हामीले यो अभियान त चलायौँ। भनेपछि तपाईँहरू जस्ता समाज बुझेको जानेको गरिब दिन दुखीहरूको समस्या बुझेको मानिसले यस्ता कदम नचाल्ने हो भने त भयावह स्थिति आउने रहेछ होइन? डेफिनेटली हो, त्यो सत्य कुरो यही हो होइन। किन भन्दाखेरि अहिलेको यो चाहिँ सरकारलाई अब यिनीहरूलाई चाहिँ जनताको मायै छैन नि। अब त्यो चाहिँ देखिहाल्नु भयो भने नि, अब त्यहाँ चाहिँ 17,000 त्यहाँ चाहिँ मारेर आएको होइन। नेपाली जनताको यिनीहरूलाई माया हुन्छ, शोषण गर्ने हो, जनताले शोषण गर्ने हो। यिनीहरू काम भनेको जनताले शोषण गर्ने हो, यिनीहरू यसैकै लागेको आएको हो नि होइन, शोषक हुनु। हजुर, तपाईँकै भाषालाई सापटी लिने हो भने तपाईँले शोषक भन्नु, शोषकहरूको खबरदारी गर्ने एउटा छिटो ज्ञानेन्द्र शाही जो पटक पटक असुरक्षित भएर पनि देशको लागि लागिराखेका छन्। आम नागरिकहरू ज्ञानेन्द्र शाहीको विषयमा अझै पनि कन्फ्युजनमा छन् के? तपाईँले के भन्नुहुन्छ? हेर्नुहोस्, अब हामी चाहिँ कन्फ्युजनमा छैन है, छैन। उहाँको अभियन्तालाई चाहिँ हामीले स्वागत नै मानेको छौँ। उहाँले अब त्यो मात्र होइन, यहाँ कम्युनिस्टको मात्र कुरा छैन, धेरै पार्टीका छन्। उहाँले चाहिँ जुन त्यहाँ चाहिँ जनताको अगाडि ल्याएर चाहिँ नङ्ग्याउने काम गर्नुभएको छ यो भ्रष्टाचारहरूलाई, त्यही ठुलो कुरो हो। जनताले उहाँलाई विश्वास गरेको छ होइन, जनता उहाँको पक्षमा छ। मैले बुझेको ज्ञानेन्द्रजी, यस्ता किसिमको प्रतिक्रिया आउँदाखेरि सुन्दाखेरि कस्तो महसुस हुन्छ? होइन, अब विधिको शासन लागू हुन्छ कि यो देशमा प्रजातन्त्र बाँकी नै छ जस्तो फिलिङ हुन्छ। आज पनि हामी जनसरकार भन्दा यो जनसरकार भन्दा माओवादीकी भाषा भयो, स्थानीय सरकार प्रमुख हामी गोकर्णेश्वर नगरपालिकाका मेयरसँग पनि आज उहाँले पनि राम्रो कुरा गर्नुभयो। अहिले भर्खर हामी त्यहाँबाट आउँदैछौँ। तर एउटा विडम्बनाको कुरो के छ भने यो मुलुकमा अब नागरिकको सोच परिवर्तन हुनुपर्छ।
कति भयो 12 कति भयो त्यो साइडमा काउली छैन अब यो भेन्डी राख्नु न उता गाडीमा अब यो गाडी खाली भयो त्यसमा हाल्नुपर्छ कि कति भयो 11 अब एक कुरा यसमै 12 हो 11 हो हजुरहरु मात्र ल ल हस् थ्यांक यू ल राम्रो हजुरको नाम चाहिँ यतापट्टि आउनु न ल ल हामी यतापट्टि आयौँ ल अब हात नमिलाऊ नमस्कार